Ravi Lamishanichuलाई. Let's give a big round of applause, ladies and gentlemen, and have him on stage. Camera tapos. जस्तो सानो मुलुक यहाँका मन्त्री प्रधानमन्त्री राष्ट्रपति अथवा उच्च औदाका मानिसहरू कसैले हेर्नै नसक्ने छुनै नसक्ने नहुन् ठाउँ ठाउँमा भेट हुन् तरकारी किन्दा भेट हुन् बस चढ्दा भेट हुन् मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्नु जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइए। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका पीडामा परेका हेपिएका पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस समर्को गर्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त अघिल्ला मैले सीधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन। आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईहरुलाई पनि प्रतीक्षा गर्नुको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिक्री भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ? म प्रतीक्षारत छु। सीधा कुरा प्रतीक्षा गर्छु। दर्शकहरू त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट। तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँलाई जानकारी गराउँछु। क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका
कमी कमजोरीहरू सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिकाउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो, कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई पूर्ण सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न त लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यसबीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बिचमा कहीँ न कहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा अब श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्छु। Sir, Dirsha sir, such a joy. सोचिरहेको छु कुरा कहाँबाट सुरु गर्नु भने। म लामो बोल्न चाहन्छु। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक भन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो के भन्छौँ भन्ने कुराको पनि अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकेको छ, हामी कसरी भन्छौँ भन्ने कुरा हुन्छ। Whatever had to be said, I think it has already been said. How we say, I think that counts. Television. जीवनमा होइन नि फेरि टेलिभिजनमा। जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बीचको सम्बन्ध देखेर छक्क पर्छु। I'm always fascinated by the relationship between eyes and cameras. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बीचको दूरी को वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बीचको सम्बन्ध बडा फेसिनेटिङ हुन्छ। म अब एउटा यस्तो
गर्न चाहन्छु सर, म त छोडिसकेँ थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट साइट मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे। मलाई यो द विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू यहाँ त सबै द हौ, यहाँ कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दमा पत्यार पनि राखेको थिएँ। Now I take it. And I think it's एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छ, त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैन, अथवा हँसाएर पनि पुग्दैन। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज होइन। दिपकजी, मदन दाइ तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर हाम्रो डिबेट छैन हो होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना म जेठो होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता यस्तो त होइन। Anyway, it's joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि भइजाओस् है। तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु। त्यही काम गर्नको चाहिँ म टेलिभिजनमा फर्किन चाहन्न। आई वान्ट टु सी यी नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रविले नभनेको भए चाहिँ म आउँदैन थिएँ। मलाई यसको चेयरम्यान को अध्यक्ष को भनेको यहाँ भर्खर देखेँ, थाहा पनि छैन होइन। मेरो लागि चाहिँ यो सम्बन्धहरू भन्ने एउटा उहाँले एउटा टाइटल मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु। निशाजी सर, धेरै वर्ष पहिला 35औं वर्ष पहिला तपाईँले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि आजभोलिको मान्छेको एउटा समस्या के छ कि सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिनु चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासनको परिधिभित्र नलुकिएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much. त्यो सम्बन्ध तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन होइन, मैले पनि अलिअलि काम गरेको होला सर। तर बलिसकेको आगो त जसले पनि ताप्छ। आगो बल्ने हो कि निप्ने हो, त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब नमानिस्। हुर्किसकेको वटवृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल वटवृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोपोस्, तब नमानिस्। तपाईँले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ। तपाईँको छायाले कुनै गोष्ठी हुर्केको छ। मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ। सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईँलाई धेरै नभए पनि
धेरै निराश त गरि नै दिन्छ। म अब धेरै नभएर रवि, I think it's because of your trust that I'm here. I wish you well. I wish all television stations well. म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सकेँ। I think there is a little bit of television left inside me. मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहल म भित्र बाँकी छ। केही कथाहरू भनिएका छैनन्, केही सृजनाहरू गरिएका छैनन्, केही मैले गाउनुपर्ने गीतहरू गाएको छैन टेलिभिजनमा। Unexpected creativity brings you a kind of a madness inside you भन्छ। अभिव्यक्त नभएको सृजनात्मकताको एउटा कुसमुख छ, त्यसलाई म निकाल्न पाऊँ यो ग्यालेक्सी 4 टेलिभिजनको माध्यमबाट। कोही गोपाल योजनले भन्नुहुन्थ्यो, भरि छु साथी म त भरि नै भरि छु, बग्नै नपाएको पोखरी सरी छु। अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ बग्नुपर्छ है, बग्नुपर्छ। बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ। सो अलिकति back end of my career अलिकति टेलिभिजन बाँकी छ कि हेरौँ, कोसिस गरौँ। तपाईँहरूसँग मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेखेँ होला, र आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ। हामी कुनै पनि क्षेत्रमा हौँ, हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन। जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रसरको सम्मान गर्दैन त्यो पुस्ताको कुनै भविष्य हुँदैन। तपाईँको स्नेह हाम्रो स्टेसनले पाइराखोस्। र तपाईँहरूलाई अचम्म लागिराखेको होला, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको। मेरो निम्ति मेरा जीवनका सारा सफलता असफलता विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ। ती सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो। तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वतः आफै बुझ्नुहुन्छ। दिव्य शास्त्रमा भनिएको छ, त्यो एकलाई जान जसलाई जानेपछि जाने। टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भोइ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानु विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा हुँदैन। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले स्नेहले म आँखा जुलाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिन्छ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो, उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमाथि एउटा महाकाव्य नै बन्छ। तर त्यो उतै कार्य गरेको मिडिया सर्वे हो, छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन्
निष्पक्ष भएर इमानदार भएर चर्चाको शौकीन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चै जिम्मेवार भएर कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति नेपाली राजनीतिमा अहिले मिडियामा समेत किता काट गर्न थालिसके कतिपयले फलानु मिडिया राजनीतिमा फलानु लाइनको फलानु मिडिया फलानु लाइन। बट आई वुड लाइक टु से यो फलानु लाइन बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रहरहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ भने अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसला बनिरहेका छन्, उनी मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन, ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छ बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन् तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछ। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल का प्रश्नहरूलाई मैले थाँती राखेकै छु। मैले अगाडि पनि भने म त्यही समय प्रतीक्षा गर्छु र त्यो कार्यक्रम कहाँ कसले प्रसारण गर्छ भन्ने कुराले भन्दा पनि त्यो कार्यक्रममा अनि सर्वसाधारणको गुनासो जसरी ढङ्गले हाम्रो टिमले सञ्चालन गर्दा जुन ढङ्गबाट त्यो चाहिँ यसलाई हेरिन्थ्यो अथवा त्यो समाधान हुन्थ्यो त्यही ढङ्गबाट हुन सक्छ कि सक्दैन भन्ने कुरा मेरो लागि परीक्षाको विषय छ। त्यसकारणले हिजो सिधा कुरा प्रधानमन्त्रीसँग गरेपछि जनतासँग गर्नु परेको थियो, सिधा कुरा जनतासँग पछि फेरि केही थप्नुपर्ने पो हो कि त्यसको लागि ओपन त छु तर सँगसँगै आफूले जन्माएको शिशु कसरी हुर्कन्छ भन्ने कुरामा चाहिँ मैले अलिकति यहाँलाई सरकारको सुविधा मात्र दिन खोजेको मात्रै हुँ। म हेरिरहेको छु, थाहा छैन हामी सम्भवतः नयाँ वर्षसँगै यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ, त्यतिन्जेलसम्म मैले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यति भन्न सक्छु अहिले कि जसरी प्रधानमन्त्रीसँगको कार्यक्रममा निरन्तरता प्रदान गर्न नसकेर त्यसलाई जनतासँग गरियो, अब जनतासँग पनि यदि अन्य अर्थमा होइन कि त्यसले आम सर्वसाधारणको गुनासोलाई राम्ररी सम्बोधन गर्न सकेनछ भने अर्को केही गर्नुपर्ने हो कि त्यसको लागि ओपन त छु तर सँगसँगै आफूले जन्माएको शिशु राम्ररी हुर्किन्छ कि हुर्किन्न भन्ने कुरा चाहिँ पुरै वस्तु हेर्नुहोस्। हामीले सबै कार्यक्रमहरू दिवस गरेका होइनौँ। आज हामी कन्फर्म भएका हामीले बनाउने क्रमलाई सुरुवात गरेका केही कार्यक्रमहरूको अनाउन्समेन्ट मात्र हो। यो सम्पूर्ण अनाउन्समेन्ट यो होइन। तपाईँले भन्नुभयो जस्ता कार्यक्रम र त्यो बाहेक अन्य पनि जस्तो तपाईँले नेपाली लोक सङ्गीतको क्षेत्रका कार्यक्रम पनि छन्, तपाईँले भन्नुभयो कृषि लगायत रोजगारीसँग सम्बन्धित पनि कार्यक्रमहरू छन्। सबै कार्यक्रमको नाम, ढाँचा, प्रारूप, टिम तयार बाँकी नै रहेको हुनाले त्यसलाई अहिले हामीले अनाउन्समेन्ट नगरेका हौँ। तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा सम्पूर्ण च्यानल हुन्छ यो जुन तपाईँले भन्नुभएको विषय महत्त्वपूर्ण विषय हो। त्यसको नाम, त्यसको टिम, त्यसको प्रस्तुति जुराउन समय लागेको हुनाले यसै घोषणा मात्र गर्नका लागि निर्जना गर्नका लागि नगरौँ भनेर मात्र हो। तर तपाईँ लगायत तपाईँले जुन कुरा बताउनु भएको छ त्यस्ता दर्शकहरूलाई हामी निराश पार्दैनौँ, निर्धन गर्नुहोला र यो तपाईँले भन्नुभएको कुरा सुझावका रूपमा पनि लियौँ, ग्रहण गरेको छु। धन्यवाद। व्यवस्थापन गर्नुभएको छ सबैमा पुर्याउनको लागि थ्याङ्क यू। यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। गोर्खे हेर्न सक्ने यो उपलब्धता भएका भ्युवर्सहरूका लागि विभिन्न प्लेटफर्ममा नट ओन्ली इन टेलिभिजन अन्य विभिन्न प्लेटफर्महरूमा पनि हेर्न सकिने हो र जसको गोर्खे नआउने भएको हदमा HD र SC सम्मको प्रस्ताव हुन्छ। त्यस कारणले अन्य विभिन्न अन्य प्लेटफर्महरू जुन आइरहेका छन् ती प्लेटफर्महरू सबै जोड्दाखेरि कोही पनि दर्शकहरूले यो टेक्नोलोजीको बेरियरको कारणले हेर्न नपाउने वातावरण हुँदैन। हामी त्यसमा एकदमै सचेत छौँ। सबैले हेर्न सक्ने सबैको पहुँचमा पुर्याउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी सबैका लागि उपलब्ध गराउँछौँ HD भर्सनमा या SD भर्सनमा र अन्य कुनै पनि टेक्निकल भर्सनहरूमा यसलाई हामी उपलब्ध गराउँछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभेच्छा
शुभेच्छा माया सदैव रहिरहोस् यो उपस्थितिका लागि र बारम्बार हामीलाई निरन्तर दिनुभएको साथ सहयोगको लागि धन्यवाद। यस अगाडिको कर्ममा पनि जसरी तपाईँहरूले साथ दिनुभएको थियो सञ्चारकर्मीका रूपमा मलाई, अब यो हाम्रो टिम ग्यालेक्सी 4Kलाई पनि तपाईँहरू जस्ता जिम्मेवार सञ्चारकर्मी साथीहरूको अत्यन्त धेरै माया हौसला प्रेरणा मिल्नेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र सम्पूर्ण टिमको तर्फबाट बिदा चाहन्छु। सँगै हामी लन्च गर्नेछौँ र खाना खाएर निस्किनेछौँ। यहाँ सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमको तर्फबाट। नमस्कार। हेलो नमस्कार यहाँहरू सबैलाई। म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर्ड अकाउन्टेन्ट मीरा पोखरेल। म ट्यागको म्यानेजमेन्ट हेर्ने गर्छु। नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु। यहाँहरूको अगाडि राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा। नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है। हाम्रो 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी बाहिर पठाइरहेको छौँ भने हाम्रो इकोनोमी नै के छ ट्रेडिङ बेस भइरहेको छ। हाम्रो इकोनोमीलाई पनि अब प्रोडक्सन बेस बनाउनुपर्छ, नेपालमै सामानहरू बन्नुपर्छ, नेपालमा धेरै उद्योगीहरू बन्नुपर्छ। ट्रेडिङ बेस इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रोडक्सन बेस म्यानुफ्याक्चरिङ बेस हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ। र नेपालको केसमा पनि रिसर्च इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ। नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, अर्थतन्त्रमा धेरै उद्योगीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यतिकै धेरै छ। र नेपालमा जस्तो सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ। र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्योग बनियोस्, केही कुरा बनाओस्, फ्याक्ट्रीहरू बनाओस्, म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस्, प्रोडक्सन इन्डस्ट्रिजहरू बनाओस् भनेर चाहिँ हामी सोचिरहेको हुँदैनौँ। त्यसैले नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रोडक्सन अनि म्यानुफ्याक्चरिङ बेस इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घरमा इनोभेसनको इम्पोर्टेन्स, रिसर्च डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाट नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्योगी बनेर अर्को भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउन सक्छ। र यस्तो अपर्च्युनिटी दिनुभएको डाक्टर नाभी पुन सरको तर्फबाट, राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट। थ्याङ्क यू भेरी मच। सबैजनालाई नमस्कार। तपाईँले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट। त्यसैले 2 लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो। यसको बारेमा के भन्नु? म एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मलाई कसैले देखोस् नदेखोस् देख्नुपर्नेले देख्दैछ। यो कार्यक्रम चाहिँ यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ। मैले अघि रमेशले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर। तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो, नरम कार्यक्रम, एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन्। तर यो समाजमा, यो संसारमा, यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भनेर सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ। मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरण भएको हुन्छु। म घाम चाहिँ बिहान उदाइहाल्दैछ, उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ। तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदो रहेछ। अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ। आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेरिदिँदा पनि हेर्दैन भनेर आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न लागेपछि उसले के सोच्दो रहेछ भने म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भन्दै रहेछ। तर दुःखद कुरा चाहिँ के भने हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन, फुर्सद पनि छैन।
अहिलेको केसमा हेर्नु छ भने साँझमा हामी चाहिँ घाम अस्ताउनेसम्मका घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेका छौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हो। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुईटैको एउटा मोटो चाहिँ सिमिलर छ। त्यो भनेको एउटै शब्दमा भन्यो भने रूपान्तरण। अघि पनि साथीले भन्दै हुन्थ्यो, त्यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले किनभने यो चाहिँ आर्टसँग कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाटै हुनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमिक फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ होला। त्यसको टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिपा अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासूम सा कबूतर नाचा तो मोर निकला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ त्यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाउँ कि यो मोरमा परिणत होस्, मयूरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेका छौँ र अरू धेरै भन्दिनँ। फाइनली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने, त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर यो कार्यक्रमको केही झलक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विशेष सर, म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुगे ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सब दिन्छु।